गुड मर्निङ सबैलाई। आज हामी चाहिँ त्यो प्लटकै बारेमा होइन अलि अगाडि जान्छौँ अनि पोलिनोमियलहरूको इक्वेसन चाहिँ कसरी सल्भ गर्ने त्यतातिर हामी केन्द्रित हुन्छौँ। यहाँ चाहिँ फङ्सनहरू कस्तो कस्तो हुन्छ भने अब त्यही छ होइन, अल्जेब्रिक, ट्रिग्नोमेट्रिक, क्यालकुलस होइन, यस्तो खालका फङ्सनहरू हुन्छ होइन। त्यसै गरी म्याटल्याबले चाहिँ अब डिफ्रेन्ट टाइपको फङ्सनहरू होइन, जति त्यो तिनीहरूको प्लटिङ कसरी गर्ने होइन, तिनीहरूलाई सल्भ कसरी गर्ने होइन, त्यतातिर एकदम राम्रो टुल्स प्लेटफर्म छ यसमा, जुनबाट सबै खालका फङ्सनहरू चाहिँ सल्भ गर्न सकिन्छ। अब फङ्सनको डिफिनेसन छ यहाँ होइन। अब जहिले पनि फङ्सनलाई प्लट गर्दा चाहिँ हामी वाइ इक्वल टु एफएक्स फङ्सन हो भने होइन, एक्स चाहिँ हाम्रो एक्स एक्सिसतिर हुन्छ होइन, त्यसको आउटपुट जुन छ वाइ त्यो चाहिँ वाइ एक्सिसमा प्लट गर्छौँ। त्यसै गरी अब दुई खालको फङ्सन अहिले हामी त्यो यो रेस्पेक्टमा कि एउटा फङ्सन चाहिँ कुनै फङ्सन चाहिँ सिङ्गल भ्याल्युड फङ्सन हुन्छ भने कुनै चाहिँ होइन मल्टिपल भ्याल्यु फङ्सन हुन्छ। जस्तो रुट छ भने स्क्वायर रुट हाम्रो त के हो त मल्टिपल भ्याल्यु फङ्सन हुन्छ होइन, किनभने कुनै कुराको स्क्वायर रुट लिँदा होइन, जस्तो 4 को स्क्वायर रुट लिँदा प्लस माइनस 2 हामी भन्छौँ होइन, +2 पनि हुन्छ -2 पनि हुन्छ। त्यो चाहिँ अब कस्तो भयो त एउटा इक्जाम्पल चाहिँ होइन मल्टी भ्याल्युड फङ्सनको भयो, मोर देन वान चाहिँ त्यसमा सोल्युसन हुनसक्छ। त्यसै गरी जस्तो लिनियर कुनै फङ्सन छ भने त्यो चाहिँ हाम्रो सिङ्गल भ्याल्युड, लिनियर जहिले पनि सिङ्गल भ्याल्युड फङ्सन हो। अब यो फिगरमा जस्तो फिगर फर्स्ट जुन छ यो हेरौँ होइन, यो चाहिँ के छ त अब एक्स एक्सिस यो हो, यो सिङ्गल भ्याल्युड फङ्सन हो, एउटै मात्रै भ्यालु छ होइन, तर यहाँ एउटै एक्सको लागि चाहिँ दुईवटा भ्यालु छ होइन, त्यसैले यो चाहिँ के हो त मल्टी भ्याल्युड फङ्सन हो होइन। त्यसै गरी फङ्सन चाहिँ अर्को चाहिँ कस्तो कस्तो फेरि अर्को किसिमले यसलाई क्लासिफाई गर्दाखेरि अब कन्टिन्युस भर्सेस डिसकन्टिन्युस होइन, कस्तो छ भने कुनै एउटा फङ्सन कन्टिन्युस भनेको के हो त त्यो ग्राफ चाहिँ बिचमा ब्रेक चाहिँ भएको हुँदैन होइन, तर कुनै एउटा फङ्सन डिसकन्टिन्युस छ भने जता पोइन्ट अफ डिसकन्टिन्युटी जहाँ छ त्यहाँ चाहिँ ग्राफ के भएको हुन्छ त ब्रेक भएको हुन्छ। जस्तो होइन फिगर 5.2 जस्तो अप्पर फिगर हेरौँ, अप्पर फिगर चाहिँ के हो त एउटा कन्टिन्युस फङ्सनको चाहिँ के हो त यो इक्जाम्पल हो। त्यसै गरी होइन सेकेन्ड फिगर जुन छ यो सेकेन्ड फिगर यो चाहिँ के हो त डिसकन्टिन्युस फङ्सनको चाहिँ इक्जाम्पल हो। अब त्यसपछि डोमेन र रेन्ज जुन भ्यालु हामी चाहिँ हाल्छौँ भनेको जहिले इनपुट चाहिँ डोमेनतिर हुन्छ भने त्यसलाई हामी अनि आउटपुट चाहिँ रेन्ज भन्छौँ अथवा त्यसलाई कोडोमेन पनि भन्छ। अब इन्भर्स फङ्सन होइन, अब के छ भने सबै चाहिँ इन्भर्स फङ्सन हुँदैन होइन, किनभने इन्भर्स फङ्सन हुनुलाई सर्टेन कन्डिसन हुनुपर्छ, त्यो हामी सबैलाई थाहा भएको कुरो हो। इन्भर्स हुनुलाई के हुनु पऱ्यो 1 to 1 अन टू फङ्सन हुनु पऱ्यो होइन। इन्भर्स हुनुलाई कुनै फङ्सन त्यो बेला इन्भर्स त्यसको इन्भर्स निकाल्न सकिन्छ जब त्यो फङ्सन के हो त 1 to 1 पनि हुनु पऱ्यो, अन टू फङ्सन पनि हुनु पऱ्यो। अब इभेन र ओड होइन, त्यसै क्लासिफिकेसन चाहिँ अर्को के गर्न सकिन्छ इभेन पनि ओड पनि होइन। इनपुट कुनै एउटा इनपुट चाहिँ प्लस माइनस हामीले त्यही इनपुट दियो भने त्यसको आउटपुट एउटै आयो भने त्यो चाहिँ के हो त इभेन फङ्सन हो होइन। तर यदि नेगेटिभ भ्यालु दिँदाखेरि त्यो फङ्सनको भ्यालु चाहिँ होइन नेगेटिभ भइहाल्छ भने आउटपुट पनि नेगेटिभ हुन्छ भने त्यो चाहिँ ओड फङ्सन भयो। डिटरमाइन इफ द फङ्सन बिलो इज अ सिङ्गल भ्यालुड अर मल्टी भ्यालुड होइन। जस्तो यो चाहिँ के हो त एक्सको दुईवटा भ्यालुको लागि होइन वाइ चाहिँ के हुन्छ त एउटा मात्रै आउँछ होइन। त्यसैले एक्सको होइन कि हामीले के हुनु पऱ्यो आउटपुट कुनै इनपुट एउटाको लागि दुईवटा आउटपुट हुने खालको छ भने होइन यो चाहिँ त्यसैले यो चाहिँ के हो त सिङ्गल भ्यालुड फङ्सन नै हो होइन, वाइ चाहिँ दुईवटा चाहिँ हुँदैन। अब इन्भर्स फङ्सन कहिलेकाहीँ होइन तपाईँको मल्टी भ्यालुड हुनसक्छ। यसको इन्भर्स यदि निकाल्यो भने जस्तो अब एउटा फङ्सन यस्तो छ होइन, अब यो इभेन र ओड होइन अथवा नाइदर कुनै छैन भने नाइदर भनेको कस्तो भने भ्यालु नै चेन्ज भइहाल्छ होइन। 5 आउनुको सट्टा -5 आयो भने मात्रै इभेन र ओडको कुरा आउँछ होइन। कुनै एउटा पोजिटिभ भ्यालु दिँदाखेरि 5 आयो, नेगेटिभ दियो भने -5 आयो मात्रै अनि मात्रै त्यो इभेन र ओडको कुरा भयो होइन। यो पोजिटिभ दिँदाखेरि 5 आयो, नेगेटिभ दिँदाखेरि 6 आइहाल्यो भने त्यो नाइदर इभेन नर अड हो होइन, नाइदर त्यो दुईवटा मध्ये कुनै पनि होइन होइन। सिन्स एफ माइनस इक्वल टु एफएक्स अब अहिले दिएको फङ्सन जुन छ यो चाहिँ के हो त यो इभेन फङ्सन भयो, किनभने दुईवटाको भ्यालुको लागि एउटै मात्रै तपाईँको आउटपुट आउँछ। पोजिटिभ दियो भने पनि त्यही आउँछ, नेगेटिभ दियो पनि त्यही आउँछ। जस्तो हामी अब आउन त आउँला पछि पनि, तर साइन कसमा साइन चाहिँ हाम्रो लागि के हो त ओड फङ्सन हो भने होइन, कस चाहिँ इभेन फङ्सन हो, किनभने प्लस माइनस थीटा भनेको कस थीटा हुन्छ
होइन। साइन प्लस थीटा भनेको साइन थीटा भयो, साइन माइनस थीटा भनेको के हुन्छ त माइनस साइन थीटा हुन्छ। त्यसैले साइन चाहिँ के हो त हाम्रो लागि ओड फङ्सन हो भने कस चाहिँ इभेन फङ्सन हो, होइन। डिटरमाइन द इन्भर्स अफ द फङ्सन। अब यिनीहरूको चाहिँ के गर्नु पर्यो त पहिला इन्भर्स निकाल्नु पर्यो, होइन। इन्भर्स निकालिसकेपछि जस्तो एक्सको इन्भर्स यहाँ निकाल्यो, होइन। अब त्यसैले अब यहाँ के छ त दुईटा वाईको लागि चाहिँ दुईटा भ्यालु आउने भयो। इन्भर्स निकाल्यो तर वाईको लागि यहाँ दुईटा। यदि यस्तो चाहिँ मानौ यसलाई हामी वाई मानिदियो भने वाई इजकल टु होइन प्लस माइनस रुट अन्डर एक्स प्लस 1 यस्तो छ भने दुईटा भ्यालु आउँछ नि त यहाँ त। त्यसैले यो फङ्सनलाई यदि हामीले इन्भर्स होस् अथवा यो फङ्सनलाई हामी भन्ने भने यो चाहिँ एउटा इक्जाम्पल अफ के हो त मल्टिभ्यारिएबल फङ्सन हो। अब यहाँ त्यही कुरा छ, इफ द टु भ्यालुज अफ एक्स रिजल्ट फ्रम द गिभन भ्यालु अफ वाई इभन द इन्भर्स फङ्सन इज मल्टिभ्यालुड। तर यो जहिले पनि इन्भर्स फङ्सन मल्टिभ्यालुड हुन्छ भन्ने छैन, होइन। मैले के भने यदि तपाईँको इन्भर्स त त्यसको त्यो यो लिनियर फङ्सनहरू पनि निकाल्न सकिन्छ तर त्यो चाहिँ मल्टिभ्यालुड हुँदैन, होइन। तर यस्तो यो इन्भर्स छ नि यसमा पनि यदि हामीलाई लिमिट गरिदियो रेन्जमा, होइन, कि एक्स चाहिँ पोजिटिभ इन्टिजर मात्रै हुन्छ अथवा पोजिटिभ नम्बर मात्रै हुन्छ भने त्यो फेरि इन्भर्स मल्टिभ्यारिएबल हुँदैन, होइन। हामीले खुला छोडिदियो एनी रियल नम्बर भनेर छोडिदियो अथवा कम्प्लेक्स नम्बर भनेर छोडिदियो भने मात्रै यो के हुन जान्छ त मल्टिभ्यारिएबल फङ्सन हुन जान्छ। जस्तो यो एउटा फङ्सन छ भने यसलाई चाहिँ अब यो के हो त अब हेर्नुहोस् यहाँ हामीले वाई हाल्यो भने यति भयो, होइन। तर माइनस वाई हाल्दाखेरि होइन यही भ्यालु अब अघिकै हो प्लस माइनस रुट अन्डर यो रुट अन्डर वाई प्लस 1 हो, होइन। अब यसैलाई यदि यहाँ चाहिँ हामीले माइनस वाई यदि हाल्छौँ भने यो फङ्सनमा यो माइनस वाई प्लस 1 भइहाल्छ। त्यसपछि यसको भ्यालु एक्ज्याक्टली यो भ्यालुको नेगेटिभ चाहिँ हुँदैन, होइन। त्यसैले यो यस्तो केसमा के भयो त यो नाइदर इभेन नर अड भन्ने भयो, यो इभेन अड कुनै पनि भएन। अब म्याटल्याबमा एउटा आयो, होइन, सब प्लट जुन डेफिनिसन चाहिँ म भनिदिन्छु। सब प्लटको तीनटा हामीले के गर्नुपर्छ त यहाँ चाहिँ तीनटा इनपुट दिनुपर्छ, होइन। एम एन्ड के भन्ने यदि इनपुट दियो भने इन्टिजर एम एन्ड डिफाइन द नम्बर अफ रोज एन्ड कलम अफ सब प्लट भनेको एउटा विन्डोमा कतिवटा प्लट गर्ने त, होइन। एउटा विन्डोमा कतिवटा प्लट गर्ने त्यो कुरा केले भयो त एम इन्टु एनले त्यो डिफाइन गर्यो। द इन्टिजर के डिफाइन्स द पार्टिकुलर वान बेस्ड अन लेफ्ट टु राइट एन्ड टप टु बटन भनेको यो चाहिँ लेफ्ट टु राइट टप टु बटन। अब यो हेर्दै गर्छु, होइन, किनभने अहिलेसम्म हामी हेर्दाखेरि अरू कुराहरू कलम वाइज थियो भने अब यो रो वाइज छ कि कलम वाइज 1 2 3 4 एउटा हामी सब प्लट 2x2 को क्रिएट गर्छौँ त्यसमा 1 2 3 4 हालेर कुन ठाउँमा आउँछ भन्ने कुरा हेर्दा हामीलाई क्लियर भइहाल्छ। त्यसैले यो कुराहरू डिस्कसन गर्नुभन्दा गरेमा धेरै राम्रो हुन्छ। त्यसैले अब यही इक्जाम्पल हामी एकचोटि गरौँ। नयाँ एउटा स्क्रिप्ट लिएँ मैले सिएलसी क्लियर, त्यसपछि क्लोज अल एक्स इक्वल्स टु एक्समा म भन्दै पनि गर्छु -2 देखि 2 सम्म 201 वटा भेरिएबल चाहियो लिनियर स्पेसिङमा। त्यसैले एक्स टु लिन स्पेस -2, 2, 201 यतिवटा मलाई चाहियो भने यसमा त आइहाल्यो। अब चाहिँ के गर्नु पर्यो त वाईमा एक्सको होइन एक्स स्क्वायर माइनस 1 राख्नु पर्यो। वाई इक्वल्स टु होइन एक्सको के गर्नु पर्यो डट क्याप गर्नु पर्यो। यो गर्नु भएन भने फेरि मिलेन है। डट क्याप 2 गर्यो भने प्रत्येक एलिमेन्टको स्क्वायर गरेर उसले राख्छ। अनि यो गरिसकेपछि यसमा -1 गर्नु पर्यो। अब तपाईँलाई यदि शङ्का लाग्छ भने यहाँ के गर्नु पर्यो त यहाँ ब्राकेट राखिदिनु भयो। डट क्याप 2 मा ब्राकेट राखिदिनु। हुन त हामीलाई के थाहा छ भने क्याप अपरेटर चाहिँ अरूभन्दा होइन यो प्लस माइनस अरूभन्दा हायरार्कीमा माथि भएकोले त्यसको प्रेसिडेन्स हाई भएकोले हाई प्रेसिडेन्ट भएकोले ऊ पहिला काम गर्छ। सब प्लट हामी के गरौँ त 2, 2, 1 गरौँ। त्यसपछि प्लट एक्स, वाई दाइलाई रन गरौँ त। ल हेर्नु है, होइन। अब यसमा त हामीलाई धेरै शङ्का त थिएन, होइन। हेरौँ यसमा धेरै शङ्का थिएन, यो फर्स्ट हो त्यसैले फर्स्टमा त आइहाल्यो, होइन। फर्स्टमा आयो। अब सेकेन्ड यहाँ आउँछ कि सेकेन्ड यहाँ आउँछ कुरा त्यति मात्रै हो। 4वटा चाहिँ हामीले थाहा छ 2x2 भएकोले 4वटा पनि थाहा छ र तर प्लट चाहिँ फर्स्ट चाहिँ यसमै आउँछ त्यो पनि ढुक्क छौँ हामी। 4 गऱ्यो भने पक्कै पनि यहाँ आउला त्यसमा नि हामी ढुक्कै छौँ। तर 2 र 3 कहाँ आउँछ होइन त्यो हेरौँ।
त्यसैले यसैलाई फेरि रन गरौँ र यहाँ चाहिँ म के भन्छु भने यसलाई चाहिँ 2 गरिदिनु तपाईँहरू हैन 2 2 कमा 2 फेरि रन गरौँ ल हेर्नु है त्यसैले अघि जस्तो अब अहिलेसम्म कलम कलम हिँडिरहेको छ भने यो पहिला पुरै रोमा जान्छ त्यसपछि नेक्स्ट रोमा आउँछ यो चाहिँ प्लट चाहिँ कसरी काम गर्छ त याद गर्नु होला अरूहरू जस्तो सम अरू फङ्सनहरू कसरी काम गर्थ्यो त कलम वाइज काम गर्थ्यो तपाईँले कलममा जानु पर्थ्यो तर यो चाहिँ के गर्दो रहेछ त रो वाइज पहिला प्लट गर्छ त्यसपछि मात्रै नेक्स्ट रोमा जान्छ एउटा रोमा प्लट गर्यो त्यसपछि नेक्स्ट त्यसैले अब हामीलाई थाहा भइसक्यो अब हामीलाई चाहिँ यहाँ हैन फर्स्ट टु बटम गर्नु छ भने यहाँ के गर्नु पर्यो 3 दिएर यदि हामी प्लट गर्यो भने त्यहाँ आइहाल्छ हैन आयो हैन त्यसै गरी हामी 4 दियो भने अर्को कर्नरमा जान्छ हैन त्यसैले अब चाहिँ के छ त यो फिगरहरू चाहिँ अब एउटैमा 3-4 वटा हामी कतिवटा प्लट गर्नु छ त्यो अनुसार चाहिँ सब प्लट क्रिएट गर्ने त्यसपछि फिगर हाल्ने हैन अब यहीमा हैन अब 1 मा यहाँ राखौँ अब अहिले चाहिँ अब फेरि म क्रिएट के गर्छु भने अहिले दुईटा मात्रै हामीलाई चाहियो भनेको 2:1 हैन दुईटा चाहियो अब यो फर्स्ट चाहिँ 1 मा राखिदिन्छु म हैन त्यसपछि अब y भर्सेस x पनि प्लट गरौँ एउटा तर यहाँ चाहिँ दुईटै चाहिँ एकै ठाउँमा गर्यो भने एउटैमा आउँछ फेरि हैन तर हामीले के गरिदिनु पर्यो त यो हराएर जान्छ अर्को आउँछ यहाँ चाहिँ सब प्लट कपी गरेर राख्नुपर्छ र यसको यो दुईटा भेरिएबल जहिले पनि एउटै रहन्छ है किनभने एउटा हामीले सुरुमा क्रिएट गरिसकेपछि यो पोजिसन मात्रै चेन्ज गरेर दिने हो अब अहिले के छ त तलमाथि दुईटा एउटा विन्डो आउँछ कलममा दुईटा भएको रो भएको त्यसमा माथिपट्टि चाहिँ प्लट xy हुन्छ भने तलपट्टि अब हामी जुन गरिरहेछौँ प्लट y भर्सेस x हुन्छ यो चाहिँ प्लट xy को हो हैन y भर्सेस x हो भने यो x भर्सेस y भयो यसरी सब प्लट युज गरेर एउटै विन्डोमा हामी मोर देन 1 चाहिँ प्लट गर्न सक्छौँ हामीले जतिवटा एउटैमा प्लट गर्नुपर्ने हुन्छ त्यति हामी प्लट गर्न सक्छौँ यहाँ एक्सिसको कुरा आयो एक्सिस हैन किनभने यो चाहिँ अब -2 देखि 2 भइहाल्यो त्यो त छँदैछ त्यसैले -3 देखि हामी 3 सम्म राखौँ एक्स एक्सिस हैन अब y एक्सिसको भ्यालु -1 देखि 3 छ भने -2 देखि 4 सम्म गरौँ -3 हैन त्यसपछि -2 4 हेर्नु है यो चाहिँ -2 देखि 4 -3 देखि 3 हैन यसमा कुनै चेन्ज आयो त आएन नि त्यसैले सब प्लटमा तपाईलाई एउटा ग्राफको लागि जे गर्नुपर्ने छ त्यो अर्को सब प्लट जुन यहाँ हामी लेखेका छौँ त्यो अगाडि चाहिँ लेजेन्ड हैन तपाईको लेजेन्ड राख्नु पर्यो लेभल राख्नु पर्यो त सबै कुराहरू यही डिफाइन गरिहाल्नुपर्छ हैन अर्को सब प्लट आइसकेपछि यो ग्राफको अर्को ग्राफको एक्टिभेट भइहाल्छ इन्डेक्सले गर्दा त्यसपछि केही गर्नुहुन्छ भने त्यो ग्राफमा चेन्ज आउँछ जस्तो म यहाँ x लेभल भ्यालु यो मैले राखिदिएँ भने अब निश्चय यो कहाँ आउनु पर्यो त हेर्नु भ्यालु यहाँ आएन नि त्यसैले यो कुरा प्र्याक्टिस गर्नुपर्ने हो हैन आइसकेपछि कहाँ यो राख्ने किनभने यो अर्को सब प्लट आउँदाखेरि यो चाहिँ अब केही काम हुँदैन यसको सबै चेन्जेस चाहिँ यसमा आउँछ अब पोलिनोमियल फंक्सन कसरी डिफाइन गर्ने त हैन एउटा डिग्री n को चाहिँ हैन इन्डेक्स n भएको पोलिनोमियल यो डिफाइन गर्नु पर्यो भने px = यति डिफाइन गर्ने a x को पावर n an हैन an - 1 x - 1 हुँदाहुँदै x को पावर 0 a0 हैन वेयर an not equal to 0 an 0 भयो भने xn को कुनै अर्थै रहेन त्यसैले यो चाहिँ अब डिग्री n को चाहिँ हुँदैन डिग्री n भयो भने an not equal to 0 यो त यहाँ
लेखेको हुनु पर्थ्यो, अब छैन भने पनि तपाईँले चाहिँ बुझ्नुपर्छ यो। अब रुट्स अफ पोलिनोमियल फङ्सन कसरी निकाल्ने त होइन, पोलिनोमियल कुनै पोलिनोमियल इक्वेसन छ कुनै डिग्रीको छ भने त्यसको रुट कसरी निकाल्ने होइन। अब म्याटल्याब अब क्यालकुलेटरमा हामी निकाल्छौँ होइन, तर म्याटल्याबमा चाहिँ त्यो कसरी गर्ने त होइन। अब त्यो चाहिँ रियल रुट हुनसक्छ, कम्प्लेक्स रुट हुनसक्छ होइन। रियल रुट चाहिँ मल्टिपल अर्डरको पनि हुनसक्छ, कम्प्लेक्स रुट पनि मल्टिपल अर्डरको हुनसक्छ होइन। किनभने एन पोलिनोमियलको त एन डिग्री पोलिनोमियलको एनवटा रुट हुन्छ होइन, जसरी भए पनि हुन्छ होइन। यदि हामी कम्प्लेक्सलाई पनि होइन कम्प्लेक्स नम्बरको इन्भाइरोमेन्टमा गयो भने होइन हाम्रो चाहिँ एन भेरिएबल यो एन डिग्री इक्वेसनको एनवटा रुट हुन्छ होइन। अब कम्प्लेक्स रुट अब यही यो कुरा हामी जानेकै छौँ, आई इक्वल्स टु रुट अन्डर -1 हो होइन। अब फ्याक्टर फर्म अफ पोलिनोमियल इक्वेसन कस्तो हो त, कुनै एउटा पिएक्स एन डिग्रीको छ भने एन इन्टु यति एक्स माइनस x1 वेयर x1 x2 xn आर द रुट्स अफ पोलिनोमियल इक्वेसन होइन। यो रुट एउटा फ्याक्टरले गुणा गरेर यो पिएक्स फर्मलाई, पिएक्स जुन थियो अघि होइन एएन होइन एक्सको पावर एन भन्ने थियो होइन, त्यो इक्वेसनलाई यसरी हामी लेख्न सक्छौँ। यहाँ चाहिँ x1 x2 त के हो त xnसम्म रुट्स अफ इक्वेसन हो होइन, त्यसैलाई यस्तो। अब जस्तो एउटा इक्वेसन एजुम गर्यो होइन, एजुम गरेर a3 x³ होइन a2 x² यसरी ax अनि a0 यस्तो छ भने अब यिनीहरूलाई चाहिँ के गर्ने त भनेको, यसको सबभन्दा पहिला के गर्नुपर्छ त यो डिग्री अनुसार है, ग्रेटर डिग्रीलाई एरेन्ज गर्ने पहिला होइन, हाइएस्ट डिग्री फर्स्टमा हुनु पर्यो, त्यसपछि यस्तै एम प्रकारले लेख्नु पर्यो होइन। अब यहाँ कहिलेकाहीँ के हुनसक्छ भने 3 पछि 1 एकैचोटि डिग्री 1 हुन्छ भने यो पनि 0 हो भनेर राख्नुपर्छ होइन। त्यो सबै डिग्रीको हाइएस्ट डिग्रीदेखि लोएस्ट डिग्रीसम्मको सबै कोफिसिएन्टको एउटा भेक्टर बनाउने, यसरी भेक्टर बनाउने। त्यसपछि सिम्पली पोलिभ्याल होइन सी कमा एक्स गऱ्यो भने आफै चाहिँ होइन, त्यसपछि कलम भेक्टर जस्तो फ्याक्टरिङ यो डिफाइन गर्यो, आर इक्वल्स टु रुट सी दियो भने आफै आइहाल्छ। अब यो दुइटै इक्जाम्पल हेरौँ हामी। जस्तो कुनै एउटा इक्वेसन ल्याउँ र पोलिनोमियल भएकोले होइन, अब एउटा नयाँ ल्याउँ सिएलसी क्लियर क्लोज अल होइन, क्लोज अल। त्यसपछि चाहिँ अब एउटा म पर्सेन्टेजमा राख्छु, एउटा चाहिँ हामीले सिधै ए माइनस बी होइन भनेको x-1 को होल क्युब ल भने सबभन्दा सजिलो त त्यही हो भनेको x³ होइन -3x² होइन प्लस 3x -1 यही हो, के अरे हो होइन। अब यही अनुसार डट राख्नुपर्छ, के भयो भन्नु त x डट होइन होइन, यो त कमेन्टमा छ कि यो चाहिँ गर्ने भनेको कि यसको लागि गर्ने एउटा इक्वेसन सबैको लागि एउटै होस् भनेर एजुम गरेको। यो इक्वल्स टु 0 छ, त्यसलाई अब सल्भ कसरी गर्ने भन्ने कुरा हो कि होइन। यो पनि त थर्ड डिग्री पोलिनोमियल हो नि त होइन अहिलेलाई। त्यसैले अब हामीले एउटा भेक्टर बनाउनु पर्यो के सी इक्वल्स टु भेक्टरमा होइन के छ त 1 छ -3 भयो 3 भयो त्यसपछि -1 भयो होइन। यो बनाइसक्यो हामी। अब हामीले x इक्वल्स टु राखौँ, x इक्वल्स टु रुट्स सी गरेर दिउँ। नेक्स्टमा छ एक भ्यालु x को भ्यालु एजुम गरेपछि मात्रै त्यो गरौँला होइन, अथवा एक्सै हो नि हाम्रो भेरिएबल हो x भनेकै यसको रुट ल। यसलाई चाहिँ हामी के गरौँ त एकचोटि रन गरौँ र अब चाहिँ यो प्लटको अब यसलाई हामी पोलिनोमियल भनेर एक्जाम्पल पोली 01 ल हेर्नु है, तीनटा आयो त x को भ्यालु होइन 1 1 1। अब यो चाहिँ के थियो त x -1 को होल स्क्वायर भएकोले तीनटै यसको चाहिँ रुट के आउँछ त
यस 1 नै आउँछ हैन, तीनटै रुट 1 आएको। त्यसैगरी कुनै तपाईलाई कुनै एउटा युज गरेर हेर्नु होला हैन, त्यो आउँछ। यहाँबाट रुट सबैको रुट आउँछ। त्यसैले रुट्स भन्नेले सबैको रुट दिन्छ हैन, चाहे त्यो क्वाड्रेटिक होस् अथवा एनी पोलिनोमियल इक्वेसनको चाहिँ सोलुसन यहाँबाट हामी गर्न सक्छौँ। अब यहाँ त अब म एउटा यहाँ पोलिभ्याल भन्ने छ हैन, पोलिभ्यालले के दिन्छ त? एक्समा भ्यालु त छ नि, भनेको यो चाहिँ सिम्पली के हो त? पोलिनोमियलको भ्यालु हो है, पोलिनोमियलको भ्यालु। जस्तो मैले एउटा एक्स हैन कि मैले एउटा के गरे त भी भन्ने एउटा लिन स्पेस हैन, लिन स्पेस लिनियर स्पेस मैले -10 देखि 10 सम्म 101 वटा डाटा लिए। के नलेख्यो भने 100 वटा डाटा त 101 वटा डाटा लिए हैन, यसले आफै दिन्छ यो दियो हैन। अब चाहिँ हामीले यसको करेस्पोन्डिङ भ्यालुहरु हैन के गर्नु पर्यो त? हामीले यो कि त यसमा क्युब हैन अघि कुरा जस्तै डट हालेर गर्नु पर्यो। अब 4 वटा छ 5 वटा छ धेरै लामो छ भने कति एक्सप्रेसन लेखिराख्ने हैन। त्यसैले त्यसको चाहिँ यदि पोलिनोमियल इक्वेसन हो भने हैन, पोलिनोमियल इक्वेसन हो भने कतिवटा लेखिराख्ने। त्यसैले एउटा यो जस्तो निकाल्यो भने हामी कोफिसिएन्ट दिइसकेका छौं हैन। कोफिसिएन्ट दिइसकेपछि सिधै भ्यालु चाहिँ y इक्वल्स टु कसरी पोलिभ्यालमा पोलिभ्यालले के दिन्छ त? भ्यालु दिन्छ यसको हैन, पोलिभ्यालले के दिन्छ? भ्यालु दिन्छ हैन। अब यहाँ के छ त? सिम्पली के हाल्नु पर्यो त? यो कुन इक्वेसन हो, कस्तो इक्वेसन हो भने कसले दिन्छ त? कोफिसिएन्ट c ले दिन्छ हैन। कुन कुन केमा यसको भ्यालु कति कतिमा कुन कुन पोइन्टमा इभ्यालुएट गर्ने त? त्यो चाहिँ कसले दियो त? अहिले v ले दियो। त्यसैले यहाँ v हाल्दिएपछि त्यो सबै भ्यालु आउँछ। हेर्नु है, मैले यहाँ सेमिकलन हानेको छैन हैन, रुट्सलाई हाल्दिन्छु सेमिकलन हैन, सेमिकलन हानेको छैन, त्यो सबैको भ्यालु यहाँ आउँछ। ल हेर्नु, यो हो तिनीहरुको भ्यालु हैन। -10 देखि +10 सम्म जाँदाखेरि तपाईको यति यति भ्यालु आउँछ भनेको। अब चाहिँ हैन, यदि त्यो तपाईको डिग्री 17 18 आयो भने हैन, त्यस्तो धेरै लामो आयो भने कति लेख्ने त? त्यसको के हाल्नु पर्यो त? डिग्री मिलाएर कोफिसिएन्ट हाल्दिने, आफै पोलिभ्यालले त्यसको भ्यालु दिइदिन्छ हैन। अब एउटा पक्कै पनि यसैलाई म कपी गरे, पक्कै पनि v त यहाँ छँदै छ। म यहाँ x राखिदिए भने के होला त? सब भ्यालु के आउनु पर्छ? 0 आउनु पर्ने हैन। रुट्स भनेको त्यही हो, त्यो ठाउँमा चाहिँ 0 आउनु पर्छ। ल अब 10 टु द पावर -15 छ भने यो 0 हो है, त्यो जति आए पनि हैन। -15 0.222 आयो। अब दुईटा त 0 0 देखिया छ, यो 222 भनेको पनि -15 जाँदाखेरि यो 0 नै हो। किनभने यो भ्यालुहरु के छ त? तपाईको यो इरेशनल नम्बर पनि हुन सक्छ यसमा, कुनै कुनै इरेशनल नम्बर यदि आयो भने त त्यो चाहिँ के हुन जान्छ त? त्यसको चाहिँ अब फेरि रिटर्न गर्दाखेरि एक्ज्याक्ट त आउँदैन। अब यसमै म थप्दै जान्छु। जस्तो हामीले रुट्स त के आयो त हैन, x भित्र रुट्स त आइहाल्यो, x भित्र हाम्रो रुटहरु त छ। अब रुट आइसकेपछि हामी पोलिनोमियल इक्वेसन त बनाउन सक्छौं सक्छौं नि हैन? पोलिनोमियल इक्वेसन त बनाउन सक्छौं हैन? त्यसैले अब यहाँ एउटा कुरा छ है अझै। जस्तो म अहिले एउटा इक्जाम्पल के दिए भने सबैमा 2 ले मल्टिप्लाई गर्दिए भने पनि त मेरो आन्सर त्यही आउँछ। 6 हाल्दिए, यहाँ पनि 6 हाल्दिए हैन, यहाँ -2 हाल्दिए, अहिले पनि त अब यो चाहिँ यो कुरा आउँछ। त्यही भएर मैले भनेको यो इक्वेसन त के छ त? यसको पनि त रुट्स त त्यही आउँछ हैन। कुनै इक्वेसनलाई हामीले m ले मल्टिप्लाई गर्दिदैमा m ले केही इफेक्ट त पार्दैन नि, रुट्स त त्यसको पनि रुट्स त त्यही आउँछ। त्यही भएर अनि त्यही भएर के छ त? अब हामीले के गर्छौं त? रुट्स त लिएर के गर्नु पर्यो?
जस्तो यसकै रुट के आयो 3टा 1 आयो भने x - 1 * x - 1 * x - 1 त भयो। तर त्यो मल्टिप्लाई गर्दाखेरि त यो 2 ले मल्टिप्लाई गरेको त आउँदैन नि। यो त के हो त जहिले पनि के आउँछ त हाईएस्ट डिग्रीको हैन कोएफिसिएन्ट 1 आउने गरी मात्रै आउँछ रुट्स। कुनै पनि पोलिनोमियल इक्वेसन सल्भ गर्दाखेरि तपाईसँग जुन रुट्स आउँछ त्यो रुट्सले जहिले पनि के दिन्छ त हाईएस्ट डिग्री पोलिनोमियल जुन छ त्यसको कोएफिसिएन्ट 1 दिन्छ। त्यसैले है त्यही भएर हामी अब क्रिएट त गर्छौं, त्यसको लागि के हो त पोली भन्ने फंक्सन छ। म यही x राख्छु अहिलेकै, x मा हाम्रो भ्यालु छ हैन। अब हेर्छौं c मा चाहिँ कोएफिसिएन्ट छ, म c1 भनेर राख्छु। c1 = पोली, c1 = पोली हैन। अब के छ रुट्स के भित्र छ त हाम्रो x भित्र छ, त मैले x राख्दिए। अब हेर्नु के आउँछ ल, कोएफिसिएन्ट के आयो त 1 - 3 3 - 1। अब तपाईहरुलाई एउटा कुरा के लाग्न सक्छ भने हैन किन चाहिँ एकदम मिल्ने आइरहेको थियो मैले किन बिगारे हैन। अघि हाम्रो त यही हो नि त हैन। 1 भयो x³ - 3x² + 3x - 1 हाम्रो त यही हो, एक्ज्याक्ट मिलिरहेको थियो, त्यसले मैले किन बिगारे हैन। त के हो त अहिले त तपाईहरु गरेर यो जानुहुन्छ, तर फेरि चाहिँ त्यहाँ त के आउन सक्छ त तपाईको कोएफिसिएन्ट हैन हाईएस्ट डिग्री टर्मको जहिले पनि 1 त लेखिरहेर आउँदैन नि त, 2 पनि हुन सक्छ 3 पनि हुन सक्छ। त्यो बेला चाहिँ त आएन नि त, यो 1 आयो फेरि पनि 1 भएकै आउँछ। त्यसैले हाईएस्ट डिग्री टर्मको कोएफिसिएन्ट हामीले के गर्नु पर्यो त प्रिजर्भ गरेर राख्नु पर्यो। जस्तो यहाँ हाईएस्ट डिग्री टर्मको कोएफिसिएन्ट कति थियो 2 थियो हैन। त्यसैले अब हामीले यदि कोएफिसिएन्ट एक्ज्याक्ट कोएफिसिएन्ट निकाल्नु छ भने इन्टु हाईएस्ट डिग्री टर्मको कोएफिसिएन्टलाई यदि an भन्ने हुन्छ हैन, हाईएस्ट डिग्री टर्मको कोएफिसिएन्ट यदि an हो भने त्यो an भनेको an लाई हामी प्रिजर्भ गरेर राख्नु पर्यो हैन। an भनेको अब के भयो त यहाँ चाहिँ 2 भयो हैन। त्यसैले हाईएस्ट डिग्री टर्मको कोएफिसिएन्टले जहिले पनि मल्टिप्लाई गर्यो भने मात्रै एक्ज्याक्ट इक्वेसनको कोएफिसिएन्टहरु आउँछ। तपाईले खोज्नु भएको इक्वेसनको कोएफिसिएन्टहरु यहाँ आउँछ। अब अहिले यो को हेर्दाखेरि के छ त n भने के हुन्छ त 1 भइहाल्छ। त्यसैले 1 हुन गएकोले मात्रै हामी लक्की छौं कि यो हामीले खोजेको अनुसार मिलेको हो हैन। त्यसैले हामीलाई अब c1 मा हेरौं हैन। बल्ल अब c1 चाहिँ यहाँ मैले यो बल्ल अब c1 के हुन्छ त 2 - 6 6 - 2 अघि गरेको आयो हैन। यसरी हामीले के गर्नु पर्यो त हैन फर्स्ट डिग्री टर्मको कोएफिसिएन्ट चाहिँ प्रिजर्भ गर्नु पर्यो र रुट्स दिया छ हैन। रुट्स निकालिसकेपछि फेरि ल्याउनु छ भने फर्स्ट डिग्री टर्मलाई मल्टिप्लाई गर्नुपर्छ हामीले। यहाँ त्यही कुरा छ। प्रभात सर हजुर त्यो an ले मल्टिप्लाई गर्दाखेरि त यताको कोएफिसिएन्ट पनि मल्टिप्लाई हुन्छ के सबैमा -1 के रे 2 - 6 6 मा पनि मल्टिप्लाई भयो के पहिलाको नम्बरमा। केमा भयो यस्तै आयो हैन। यस्तै आयो तर अघिको कोएफिसिएन्ट चाहिँ 1 - 3 अनि 3 थियो। सुन्नु यहाँ सुन्नु मेरो कुरा सुन्नु। यो जस्तो तपाईले यो भन्नुभयो, म यहाँ यो पनि राखिदिन्छु बक्नु पोली x भनेर पनि राखिदिन्छु अनि तपाईलाई थाहा हुन्छ। जस्तो मैले के भने ल अब क्लियर हुन्छ हेर्नु। सुरुमा हामीले एज्युम गरेको यही थियो x³ - 3x² + 3x - 1 हैन। तर के हुन्छ भने जहिले पनि फर्स्ट डिग्री टर्मको त 1 हुँदैन नि त कोएफिसिएन्ट हैन। तर जस्तो यहाँ 2 ले मैले यसरी पनि त आउन सक्छ इक्वेसन, यो पनि त एउटा इक्वेसन हो नि त हैन। तर यसको सोलुसन भन्ने फेरि के आउँछ त दुईटैको हामीले 2 ले यतापट्टि डिवाइड गर्दियो, दुईटैतिर डिवाइड गर्दियो भने त केही फरक पर्दैन नि। त्यसैले यो इक्वेसन त वास्तवमा यही इक्वेसनको सर्टेन कन्स्ट्यान्टले मल्टिपल हो
त्यसैले कुनै इक्वेसनलाई जुनसुकै इक्वेसन होस् त्यसलाई हामीले कुनै कन्स्ट्यान्टले मल्टिप्लाई ए गरिदियो भने त्यसको रुट त चेन्ज हुँदैन नि होइन बुझिसकेँ त्यसैले यो आउने बुझेँ सर मैले आउँदाखेरि यही 1 - 3 3 - 1 आउँछ त्यसैले फर्स्टको यदि कोफिसिएन्टले मल्टिप्लाई गरिदियो भने मात्रै एक्चुअल इक्वेसन जुन दिएको छ त्यो आउँछ भनेको मैले है ल त्यसै गरी अब दुईटा इक्वेसन मानौ छ होइन दुईटा इक्वेसन यहाँ दिएको छ भने त्यो दुईटा इक्वेसनलाई पनि हामी के गर्न सक्छौँ त मल्टिप्लाई गर्न सक्छौँ होइन एउटा इक्वेसन 1 छ इक्वेसन 2 छ होइन त्यो दुईटैलाई हामी के गर्न सक्छौँ त मल्टिप्लाई पनि गर्न मिल्छ त्यसको CONV भन्ने कमान्ड छ होइन त्यो दुईटै इक्वेसनलाई मल्टिप्लाई गरेर CONV कमान्ड छ त्यो हेरौँ दुईटैको कोफिसिएन्ट राख्ने होइन दुईटैको कोफिसिएन्ट राख्ने जस्तो यहाँ यो कोफिसिएन्ट छँदैछ होइन अब म एउटा x + 1 को क्युब पनि गरौँ त के फरक पर्यो र होइन सी छ म एउटा डी भन्ने राखेँ होइन एउटा इक्वेसन के छ त त्यसको इक्वेसन के हुन्छ x³ होइन अब त्यसको त जम्मै प्लसमा 3x² + 3x + 1 होइन यही होइन यो दुईटा छ होइन अब यो दुईटै मूल्यलाई मल्टिप्लाई गर्यो भने कस्तो इक्वेसन आउँछ त हामीलाई थाहा छैन त्यसैले यो दुईटैले होइन यो इक्वेसन र यो इक्वेसन मल्टिप्लाई गर्नलाई CONV कमान्ड छ जसले कि हामीलाई नयाँ इक्वेसन दिन्छ जस्तो मैले अब C3 भनेर होइन त्यो भनेको CONV होइन त एउटा त C हो अर्को चाहिँ के हो त D हो यसरी मल्टिप्लाई गरिदियो भने त्यो पनि आउँछ म अरू सबैलाई सप्रेस गरिदिन्छु यति मात्र राखेँ यो पोली एक्सको काम हुन दिउँ नि त त्यो थाहा भयो त्यो त पोली एक्स अब यति गऱ्यो भने अब C3 मा के आउँछ हेरौँ ल हेर्नुहोस् है यस्तो आयो त यो के हो त कति डिग्रीको भयो अब C3 पक्कै 3 ले गुणा गर्दा त पक्कै 6 मा जान्छ होला होइन 1 युनिट प्लेस 0 को भयो 1 डिग्री 2 3 4 5 6 भनेको x6 होइन माइनस 3x4 होइन प्लस होइन 3x² - 1 होइन x6 माइनस 3x4 प्लस 3x² होइन -1 यति भयो अब तपाईँ गुणा गर्नु होला त्यही आउँछ त्यही कुरा हो अब यो दुईटै गुणा गरिसकेपछि होइन म अब यहाँ यो डी को पनि रुट निकाल्छु डी को पनि यसलाई म XC ले डिनोट गरिदिन्छु यसको रुट शिफ्ट इन्टर गरेर होइन अब म चाहिँ डी को पनि हामीले के गर्नु पर्यो त रुट निकाल्नु पर्यो अब पोली भ्यालुहरू भइहाल्छ होइन हामी डी को रुट निकाल्नु एकचोटि XD = कति भयो त रुट्स डी होइन अब म अहिलेलाई चाहिँ त्यो गरिन सेमिकलन दिइन होइन यसलाई सप्रेस गरेँ त्यसको रुट कतिवटा दिन्छ त हेर्नु है -1 -1 -1 भनेको अब हाम्रो त 6 वटा रुट आउनु पर्यो मल्टिप्लाई गरिसकेपछि 3टा +1 3टा -1 हेरौँ अब C3 को रुट के आउँछ त रुट्स अब यसको नाम म यसको x चाहिँ XCD भनेर दिउँ C को पनि D को पनि मल्टिप्लाई छ नि त XCD = रुट्स होइन C3 भनेर दिउँ नयाँ इक्वेसन छ C3 अब यसको त त्यस्तै आउनु पर्यो भनेको कस्तो आउनु पर्यो त 3टा +1 3टा -1 हेरौँ ल हेर्नुहोस् है लहरै आयो होइन -1 -1 -1 त्यसपछि +1 +1 +1 यसरी चाहिँ हामी होइन कुनै दुईटा इक्वेसनको प्रोडक्ट पनि निकाल्न सक्छौँ त्यसको रुट पनि फेरि निकाल्न सकिन्छ अब यो इक्वेसनहरूतिर म गइनँ होइन यति भनिदिइसकेपछि मलाई के लाग्छ भने तपाईँहरू जस्तोसुकै इक्वेसन आए पनि अब रुट निकाल्न केही गाह्रो तपाईँहरूलाई छैन खालि एउटा कुरा मात्रै याद गर्नु होला
मिस्टेक हुने चान्स त्यही हो। त्यो के हो भने जस्तो एक्स स्क्वायर छ, एक्स स्क्वायर प्लस 39 छ भने पक्कै यो 3 र 39 यहाँ नदिनु होला, अनि यहाँ के दिनु पर्यो 3039। अब जस्तो यो इक्वेसन अहिले निकालेको इक्वेसन अरू सबै छँदैछ, अहिले निकालेको इक्वेसनको त के छ त होइन, -1 मा 3टा रुट छ, +1 मा फेरि 3टा रुट छ होइन। त्यसैले अब यसलाई -2 देखि +2 सम्म एकचोटि प्लट गरौँ न, कस्तो आउँछ त यो इक्वेसन होइन। त्यो गर्नलाई होइन अब एउटा के लिनु पर्यो हामीले, लिनियर स्पेसिङमा ल भीमै प्लट गरिदिएँ मैले, -10 देखि +10 सम्म छँदैछ होइन। र यसलाई चाहिँ के गर्नु पर्यो त, भ्यालु निकाल्नु पर्यो त, YCD भनेको होइन, YCD भनेको के गर्नु पर्यो, लिनियर स्पेस लिएकै छ हामीले, पोलिभ्याल हुने थियो होइन, पोलिभ्याल C3 कमा ई भएको छ होइन, C3 कमा होइन। अब भ्यालु चाहिँ केमा छ त होइन, जस्तो यहाँ पोलिभ्याल होइन। अब यो हाम्रो केमा छ त, XCD मा। मैले रुटलाई पनि सप्रेस गरिदिएँ। अब भ्यालु त आइहाल्यो होइन, XD अझै आइरहेछ, XD चाहिँ सप्रेस भएको छैन। ल यसलाई सप्रेस गरिदिएँ, यो आयो होइन। अब सिम्पली हामी के गरिदिनु पर्यो त, प्लट गरिदिनु पर्यो, PLOT प्लट होइन, V भर्सेस V कमा होइन YCD ए होइन। ल यो प्लट गरेर हेरौँ। पोलिभ्याल निकाल्नलाई XCD होइन कि मलाई के लाग्नुपर्ने, V राख्नुपर्ने थियो। ल यो चाहिँ म तपाईँहरूलाई फेरि सेयर गरिदिन्छु। यो ए प्लट गरिदिएँ, ल आयो होइन। और 10⁵ छ भने -10 त पक्कै के देखिन्छ, देखिँदैन। त्यसैले यसको हामीले V भर्सेस YCD -10 to 10 यहाँदेखि त्यहाँसम्म ठिक छ। अब एक्स एक्सिस यहाँ मैले AXIS एक्सिस होइन, मैले y को एक्सिस पनि माइनस कति 10 एक्स एक्सिस त त्यही हो, -10 देखि 10 गरौँ र y को रेन्ज चाहिँ पनि -10 बाट 10 सम्म ल्याउँ। यति राखेर एकचोटि भनेको यो चाहिँ टुक्रा हुन्छ यहाँ कर्भ होइन। 1 मा पनि छ होइन, 1 मा नै 0 हुन्छ, 1 मा नै यो काट्छ, त्यसपछि यो -1 मा पनि काटिन्छ। यो V कति छ त हेरौँ न, V लाई -1 1 हुने गरी डिभाइड गरिदिनु पर्यो नि त। वन परेको छैन यसमा, 1 त पर्यो, -1 पनि छ। नदेखिएको हामी सानो भएर नदेखिएको मात्रै हो, नत्र त्यो पोइन्टहरू पनि कतै न कतै चाहिँ छ। -1.4 भयो, -0.6 ल -1 मा 0 छ, त्यसै गरी यतापट्टि कतै न कतै +1 मा पनि पक्कै 0 होला।
1 मा 0 1 मा 0 छैन हो देखियो। अब यो लाइन अहिले नभएकोले लाइन हैन ग्रिड हामी अन गर्दाखेरि ठ्याक्कै देख्थ्यो हैन। ग्रिड अन गरिदिउँ त एकचोटि भएको कुराहरू युज गरौँ नि त। GRID ग्रिड अन ल अब त देखियो नि हैन 0 भइरहेछ कुन बेला त 1 भएको बेला हैन -1 र 1 दुईटैमा 0 छ। ल यो कोड अब म पठाइदिन्छु फाइनल भइसक्यो हैन। अब त्यसपछि फिफ्थ डिग्री पोल्नेमा चाहिँ यतातिर म अब लागिन। यो इक्जाम्पलहरु तपाईहरु प्र्याक्टिस गर्नु होला। अब आयो एक्सपोनेन्शियल फंक्सन। हामीसँग ESP भन्ने EXP भन्ने कमान्ड छ एक्सपोनेन्शियलको हैन। त्यसले दिन्छ हैन। अब बेस E भयो भने यो हो E को पावर x। त्यस्तै बेस 10 छ भने 10 को पावर x गर्नु पर्यो। यसमा त्यो भ्यालुहरुको पावर x छैन कि x चाहिँ 10 को पावर हुन्छ हैन। ग्राफ प्लट गर्ने कुरा हो हैन। प्लट गरेपछि तपाईँ भइहाल्छ हैन। टाइम कन्स्ट्यान्टहरु कसरी निकाल्ने त्यतातिर म लागिन। अनि मेरो अहिले हाम्रो मेन कन्सर्न के हो भने ग्राफ चाहिँ कसरी प्लट गर्थ्यौं र त्यो चाहिँ मेन चाहिँ के को त लाइन स्पेसिङ कसरी युज गर्ने र आजको प्लटिङमा मेन छुटेको कुरा जुन थियो त्यो हामीले सब प्लट भनेर सब प्लट हामी गरिसक्यौं हैन। यो फंक्सनहरु हैन त्यो म्याटल्याबमा यस्तो नेचुरल लग छ भने लग हुन्छ हैन। यदि लग 10 लिनु छ भने लग 10 नै लेख्नु पर्यो। यो दुईटै अवेलेबल छ हैन। हैन यो एरिथमेटिक लग भयो हैन। यो नेचुरल लग भयो। अब सेमी लग हामीले पढिसकेकै थियौं हैन। हिजै गरेको हो सेमी लग हैन। एक्स एक्सिस मात्रै एक्स एक्सिस लगमा छ भने सेमी लग x भयो। y एक्सिस मा लोगरिथममा मात्रै छ भने सेमी लग y युज गर्ने। यो सबै एक्सप्रेसन लेख्ने कुरा मात्रै भयो हैन। एक्सप्रेसन लेख्न अब तपाईहरुले आउँछ हैन। अब साइन कसहरु हैन। अब यो चाहिँ ठिक छ। यो चाहिँ अलिकति मैले भनिदिनु पर्यो किनभने यो चाहिँ हामी युज गरेको हो हैन। अलिकति कन्फ्युजन छ भने हामीसँग ट्रिगोनोमेट्री चाहिँ के छ त यतिवटा छ साइन कस ट्यान कट सेक कोसेक हैन। तिनीहरुको sin cos कोसियो कस ट्यान र कट सेक र कोसेकको CSC छ है। CSC छ। अनि यो सबैको इन्भर्स यदि निकाल्नु पर्यो भने जस्तो साइन हैन। साइन मैले यही राखेँ साइन 30 डिग्री भनेको हाफ हैन। भनेको त्यो पाई बाई कति भयो त pi बाई 6 हैन। त यतै 0.5 आयो हैन। त्यसै अब साइन इन्भर्स निकाल्नु छ भने INV साइन भन्ने हुँदैन हैन। के हुन्छ त आर्क भन्ने हुन्छ ARC साइन। हेरौँ यो कति दिन्छ नभए केही देला नि यसले। ए साइन भन्ने त सरी है आर्क साइन हुन्छ हैन। आर्क साइनको लागि ए भन्ने मात्रै छ। ए साइन गर्यो भने अनि त्यसैले इररले धेरै फाइदा गर्छ है म्याटल्याबमा। जहिले पनि पढ्नु होला उले हामीलाई सजेस्ट पनि गरिरहेको हुन्छ
पुरै बिग्रिया छ भने त काम गर्दैन, अलिकति बिग्रिया लाग्नु छ भने उसले थाहा पाएर होइन यसको यो होला त भनेर एजुम्सन गरेर उसले मलाई जस्तो डिड यु मिन ए साइन भनेर दियो, पक्कै पनि ए साइन नै हो होइन। आर्क साइन मलाई याद भयो, त्यो त फुल नेम भयो होइन। यसमा डिफाइन गरेको ए साइन, अब यो चाहिँ कति दिनु पऱ्यो त हामीलाई पाई/6 दिनु पऱ्यो होइन। अब यो यति छ होइन, यसलाई मैले के गरिदिएँ त अब पाई/6 छ होइन। अब योलाई हामीले के डिग्रीमा चेन्ज गर्नु पऱ्यो भने हामीले के गर्नु पऱ्यो त 180/पाई गर्नु पऱ्यो। त यो एन्सरै छ एएनएस होइन इन्टु 180/पाई गर्यो भने पक्कै पनि यो 30 आउनुपर्छ। 30 आयो होइन, भनेको 30 डिग्री भनेको के हो त सबैमा ए लगाउने, ए साइन, ए कस, ए स्ट्यान, ए कट, ए सेक, ए कोसेक, यो गऱ्यो भने सिधै के आउँछ त एङ्गल आउँछ है होइन। इन्भर्स फङ्सन निकाल्नु पऱ्यो, त्यसरी निकाल्ने।